नमस्ते सबैजना जति पनि भिडियो हेरेर बस्नु भएको छ यहाँहरूलाई नमस्कार गर्न चाहे। अस्ट्रेलियामा आज यो जुन महिनामा हामी भर्खर जाडो सुरु भइरहेको छ। भर्खर मन्द यो जाडोसँगै आज हामी घुम्न जाने तय गर्यौं। एक दिनको यात्रा, एक दिनको टुर ट्राभलिङमा हामी निस्किएका छौं। आजको हाम्रो यात्रा रहेको छ वागा वागा, जुन अस्ट्रेलियाकै एउटा मेजर रिजनल सिटी हो। हामी वागा वागामा बस्छौं र वागा वागादेखि स्नोई माउन्टेन धन्न क्यानबेरा, अस्ट्रेलियाको नेसनल बिग सिटी भनौं अथवा टेरिटोरी, अस्ट्रेलियाको बिग टेरिटोरी क्यानबेरा को नजिक स्नोई माउन्टेन छ र हामी भने अर्कै बाटो आजको यात्रामा हिँडिरहेका छौं। हामी वागादेखि बुरुम्बुरा, टुमोट हुँदै अनि बुर्रा झरनाको पनि दृश्य अवलोकन गर्नलाई निस्केका छौं। 4 जना भएर यहाँ हुनुहुन्छ हाम्रो ड्राइभर अहिले चाहिँ हाँस्दै हुनुहुन्छ, लोकनाथ कडेल दाई अनि मोनिका नेउपाने, उहाँ 2 जना पार्टनर अनि हामी 2 जना रहेका छौं। यात्रा रमाइलो भइरहेको छ। कामको व्यस्ततालाई थाती राखेर आजको यात्रा रमाइलो भइरहेको छ। कहिलेकाहीँ फ्रेस हुन्छ। यहाँ अस्ट्रेलियाका यस्ता रिजनल साइडमा जुन भनिन्छ कन्ट्री रोडहरू, यो साइडहरू भ्यू हेर्दै हिँड्दा पनि छुट्टै आनन्द अनि रिफ्रेसमेन्ट मिल्ने गर्छ। आज हामी त्यही अनुरूप हिँड्न त हामी स्नोई माउन्टेन जाने भनेर यात्रा गरेको हो घरबाट, तर अहिले कोभिड-19 को यो महामारीको साथमा स्नोई माउन्टेनको जुन इन्ट्री गेट अलि माथिबाटै हामी फर्किएका छौं, किनकि त्यहाँ बन्द भएको थियो। अस्ट्रेलियाका भूभागहरूमा धेरै खाली भूभाग देख्न सक्छौं हामी है। यहाँ कृषिमा पनि अस्ट्रेलिया धेरै निर्भर छ। ठुलो भूभाग छ। अस्ट्रेलिया एउटा ठुलो भूभाग भएको देश हो। यहाँको भूभाग अनुसार यहाँको जनसङ्ख्या एकदमै न्यून छ, जुन कि हामी नेपालको जनसङ्ख्या लगभग धन्न एउटै जनसङ्ख्या, यहाँको पपुलेसन चाहिँ धन्न सेम रहेको छ। यहाँ धेरै मान्छेको खाँचो छ। रिजनल साइडहरूमा हामी देख्न सक्छौं यस्तो राम्रो यो खाली जग्गाहरू है। हाम्रो नेपालमा त हामी खाली जग्गा त भेट्नै गाह्रो हुन्छ र भेट्नै सक्दैनौं। कचाकच कङ्क्रिट भरिएका घरहरू हुन्छन्। यहाँ भने धेरै मात्रामा खाली जग्गा नै भेट्न सकिन्छ। घर, बिल्डिङ भन्दा पनि खाली जग्गा चाहिँ धेरै छ। अनि कृषिमा पनि अस्ट्रेलिया आफैमा निर्भर छ। अस्ट्रेलियामा कृषि उत्पादन राम्रो रहेको छ र अस्ट्रेलियालाई पुग्ने गरी कृषि उत्पादन हुन्छ र अस्ट्रेलियाका विभिन्न शहरहरूमा हाइजेनिक कृषि उपजका तरकारीहरू पुग्ने गर्छन्। हामी नेपालमा खाने जस्तै यहाँ पनि धेरै तरकारीहरू पाउँछौं। नेपालबाट भन्नुहुन्छ अस्ट्रेलियामा पनि यस्तो पाइन्छ नेपालमा जस्तै, तर यहाँ त नपाइने भन्ने कुरै छैन। अनि यहाँको तापक्रमको कुरा गर्दाखेरि पनि नेपालमा जस्तो तापक्रम अथवा जस्तो हुन्छ नि, अब गर्मीमा गर्मी अनि ठिकै, अनि जाडोमा पनि जाडो, गर्मी जाडो, लगभग 6 मन्थ गर्मी 6 मन्थ जाडो जस्तै हुन्छ। उस्तै छ। धेरै जाडो पनि हुँदैन, धेरै गर्मी पनि हुँदैन। हुन त ठाउँ अनुसार छ। हामी बस्ने वागामा त अलिकति गर्मी नै हुन्छ है, कहिलेकाहीँ 45 डिग्री पनि हुन्छ, तर गर्मी त आउनै छ। हामी अहिले यो जुलाई महिनामा यात्रामा रहेका छौं। एक दिनको यो ट्राभल टुरलाई हामी आज यात्रामा परिणत गरेका छौं। एकदमै रमाइलो भइरहेको छ यात्रा। एकदम मनोरम दृश्यहरू हामी भेट्छौं। बुरुम्बुरा हुँदै हामी टुमुट हुँदै हामी अझै तल आएका छौं।
वन जङ्गल प्रशस्त मात्रामा छन्। यहाँ भेडा बाख्रा चरिरहेका छन् बाहिर सहरमा है। कस्तो रमाइलो भेडा बाख्राहरू अनि गोरु गाईहरू बाहिरै चौरमा चराइरहेका हुन्छन्। तिनीहरू रात दिन त्यहीँ चरिरहेका हुन्छन्। अब यहाँ गाई पालन चाहिँ अब बिफ यहाँको एकदमै, अब हामी नेपालमा चिकन खाए जस्तै यहाँका मान्छेहरू बढी नै बिफ खान्छन्, बिफ प्रयोग गर्छन्। त्यसको लागि पनि अनि एउटा व्यावसायिक प्रबन्धनको लागि पनि यहाँ गाई पालन हुने गर्छ। र अस्ट्रेलियामा दुधको लागि पनि गाई एकदम धेरै पालिएको हुन्छ। घर घरमा एक एक जर्किन दुध ल्याउन पाइन्छ है, उलोर्थ कोल्सहरूमा किनेर। खाना चाहिँ जे पनि पाइन्छ अस्ट्रेलियामा, नेपालको जस्तै, नेपालको भन्दा राम्रो हाइजेनिक दुध पाइन्छ, तरकारीहरू पनि पाइन्छ, सबै कुरा राम्रो हुन्छ। अनि रिजनल साइडमा यो यात्रामा छौँ आज हामी। यात्रा एकदम रमाइलो भएको छ। 7 जना मिलेर बिदा मिलाएर हामी निस्किएका छौँ।
यस्तो वन जङ्गलको यात्रा अनि दृश्य हेरिरहँदा पक्कै पनि अस्ट्रेलियामा भीषण आगलागी भएको थियो। अस्ट्रेलियाका लागि 2020 चाहिँ अलिकति अभिशापै साबित भएको छ, किनकि यहाँ ठुलो मात्रामा भीषण आगलागी जुन बुशफायर भएको थियो। यहाँका यी वन जङ्गलका हजारौँ करोडौँ भनौँ न चराचुरुङ्गी पशु पक्षी दर्दनाक अवस्थामा मर्न बाध्य भएका थिए, जुन बुशफायरले ठुलो भूभाग अनि धेरै टाढा आगो लागि भएपछि निभाएर साध्यै नहुने गरी र कन्ट्रोलै नहुने गरी यी जङ्गलहरूमा आगो लागि भएको थियो। हामी पनि यिनै जङ्गलहरूको बाटबाटै छौँ आज हामी। यति बेला भने आगो लागि रोकिएको छ। ल हेर्नुहोस् कति काले भएका छन् रुख बिरुवाहरू, भुइँमा भने हल्का पालुवा छर्न लागेको छ। ठुलो बुशफायरको एउटा सङ्क्रमणपछि अस्ट्रेलिया पनि यति बेला त अहिले कोभिड चलिरहेको छ, विश्वलाई जोखिम भइरहेको छ। अस्ट्रेलिया मात्रै होइन, विश्वका कुना कुनामा अहिले अर्थतन्त्र लो भएको छ, भ्याउने भएको समयमा ठुल्ठुला शक्तिशाली राष्ट्रहरूलाई पनि अनि थोरै जोडे मैले बुशफायरको कुरा। यी क्षेत्रहरूमा ठुलो दन्जनभन्दा पनि ठुलो पशुपक्षी, यहाँका ठुल्ठुला वन जङ्गलमा भएका धेरै कङ्गारुहरूको एउटा दर्दनाक मृत्यु भएको छ। त्यो दृश्यहरू हामी धेरै देख्न सक्थ्यौँ। भर्खर मात्रै अलिकति साम्य भएको छ र हेर्नुहोस् रुखहरू पनि कस्तो सिङ्रिङ्ग देखिएका छन्। यी सबै यो बुशफायरले गर्दाखेरि चाहिँ यस्तो भएको हो। यो दृश्यहरू अलिकति उराट लाग्दो पनि छ है, नजिक नजिक भर्खर पालुवा अब बिस्तारै बिस्तारै लाग्ने क्रममा पनि छ। यहाँ वर्षेनी ठुल्ठुलो बुशफायरहरू हुने गर्छ कि आगो लागि हुने गर्छ। खै किन हो यहाँको अब हामीलाई त थाहा छैन। ठुलो वन जङ्गल भएर पनि होला। आज हामी यात्रामा छौँ बुरुङ्बुरा, अनि हामी बुरा झरना हुँदै हामी यता यो यात्रामा निस्किएका छौँ। यसो हेर्दा श्रीलङ्का होइन, यसो हेर्दा स्विजरल्यान्ड जस्तै दृश्यहरू अवलोकन भइरहेका छन् है। कस्तो राम्रो छ। तपाईँ पनि अस्ट्रेलियाभित्र हुनुहुन्छ भने कहिलेकाहीँ माइन्ड फ्रेस गर्नु पऱ्यो भने यता निस्किँदा पनि एकदमै आनन्द हुन्छ है। यतै एक दिन बस्ने गरी आउने, यतै क्याम्प फायर गरेर बस्दा पनि हुन्छ। एकदमै रमाइलो छ। यता भ्यूहरू राम्रो छ। हामी ड्याम भनेको हिजो सुत्दासम्म नि ड्याम नै है। अनि बिहान उठेर मोटरले रोशनी गएको स्नो खाँदैछ, बेबी त्यतै जाने हो कि स्नो हेरौँ न त भन्छ है। अनि रोशनीलाई म्याच गरेर सोधेँ हाम्रो गाडी जान्छ भनेर उसले रोशनी जान्छ भन्यो। अनि उसलाई जाऊँ न स्नो पनि
अस्ट्रेलियामा बुश फायर पछाडिको जङ्गलको स्थिति दर्दनाकै देखिन्छ है। तर हरियो पालुवाहरू त आइरहेछ। यो चाहिँ अब हामी अन द वे कार हामी जाँदैछौँ कहाँ? हामी माउन्ट स्नोफिल वागादेखि माउन्ट स्नोफिल कति किलोमिटरको यात्रा? 198 लगभग 200 किलोमिटरको यात्रामा निस्किरहँदा यस्ता जङ्गलहरू अनि कति धेरै बुशफायरले तहस नहस बनाएको अस्ट्रेलियालाई बिस्तारै बिस्तारै अग्रगति लिँदैछ। हरिया पालुवाहरू लागिरहेछन्, जङ्गलहरू देख्न सकिन्छ। कार पानी पर्यो माथिबाट लग्यो भयो। कति हाँस्नु नि दिदी। छिटछिटो हिँड्ने कसरी हुन्छ भयो हो म त यता सुन्नु खासमा राजा रानीको एक दिन ल्यायो कि दाइले खाऊ हावाले मगाउनु
हजुर रमाइलो यात्रा गर्दा गर्दै थकाइ पनि लागिसकेको छ। हामीले कैयौँ मनोरम दृश्यहरू अवलोकन गरिसकेका छौँ। अब भने हामी ब्लोरिङ ड्याम भन्ने रहेको छ। यो ब्लोरिङ ड्यामको अवलोकन गरेर मात्रै फर्किने तय गरेर हामी अब त्यहीतर्फ जाँदैछौँ। अझै टाइम लाग्छ त्यहाँ पुग्नलाई, आधी घन्टा जति। त्यस पछाडि वागा पुग्नलाई ब्लोरिङ ड्यामबाट पनि टाइम लाग्छ, 3 घन्टै लाग्छ होला। हजुर, यस पछाडि हामी आइसकेका छौँ। कस्तो रमाइलो छ दृश्य, हेर्न सक्नुहुन्छ।